सर्वप्रथम त बिमा समितिले आफ्नो एउटा नयाँ भवन अत्यन्त उत्साहका साथ र ठुलो उपलब्धिको रूपमा यसको प्रारम्भ गरेको छ शिलान्यासको कुरा र उहाँहरूको भावभङ्गी हेर्दा सायद यो धेरै ठुलो उपलब्धिको रूपमा उहाँले लिनुभएको छ पक्कै पनि एउटा संस्थाको संरचनालाई व्यवस्थित गर्ने क्रममा यहाँहरूले चाल्नु भएको कल कदम महत्त्वपूर्ण छ यसलाई सहरी मन्त्रीजीले सहरी विकास मन्त्रीजीले भने झैँ सहरी विकासका निर्देशकजीले भने झैँ समयमा गुणस्तर रूपमा सम्पन्न हुनेछ यो कार्यक्रम यो शुभारम्भ गरेको यहाँहरूलाई शुभकामना र बधाई पनि भन्न म चाहन्छु र यसपूर्व यो काममा लाग्ने बिमा समितिका अध्यक्षजीहरू सम्बद्ध सरकारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु तपाईँहरूले सुरुवात गरेको हुनाले आज फेरि नयाँ सुरुवात भएको छ यो नयाँ सुरुवातमा टेकेर भोलि फेरि अरूले नयाँ सुरुवात गर्नेछ यो निरन्तर चलिरहने प्रक्रिया हो त्यस कारणले यसमा सबैको योगदान म आफैमा महत्त्वपूर्ण छ अब अलिकति थोरै कुरा म के राख्न चाहन्छु भने हाम्रो अर्थतन्त्रको सुदृढीकरणका लागि विकासका लागि स्थायित्वका लागि अर्थतन्त्रका विभिन्न जो औजारहरू छन् ती औजारहरूको सुदृढीकरण आवश्यक छ सबै संस्थाहरूको सुदृढीकरण नभइकन अर्थतन्त्र बलियो हुन सक्दैन धेरै नियमनकारी निकायहरू छन् ती नियमनकारी निकायहरूले आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ आज आज हाम्रो अर्थतन्त्रलाई बलियो बनाउनका लागि सबै क्षेत्र त्यत्तिकै महत्त्वपूर्ण छन् र उनीहरूको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ त्यस अर्थमा बिमा समिति पनि एउटा बिमा क्षेत्रको नियमनकारी एउटा संस्था हुनुको कारणले यो समिति हुनुको कारणले यसले गर्नुपर्ने कुराहरू पनि धेरै छन् भवनको बारेमा यहाँ सुनियो अघि महानिर्देशकजीले भन्नुभयो कति तल कस्तो के के सुविधा सबै कुराहरू सुनियो अब यो भवन त यहाँहरूले प्राप्त गर्नुहुने भयो त यो भवनले अरू धेरै कुरा माग गरिरहेको छ नयाँ एनको माग गरिरहेको छ आजको व्यवसाय बिमा क्षेत्रको आवश्यकता धेरै भरिएको सन्दर्भमा त्यसलाई नियमन गर्ने एन कानुनहरू पनि त्यही अनुसार विकसित हुन आवश्यक छ करिब पचास अन्ठाउन्न वर्षमा सुरु भएको यो संस्था करिब बिस तिस वर्ष पहिले बनेका ऐनहरूलाई आजको आवश्यकतामा आजको व्यवसायको अनुसार आजको जनताको आवश्यकतामा संशोधन गर्नुपर्ने त्यसलाई निर्माण गर्नुपर्ने आवश्यकता भएको छ जग्गातिर भने अर्कोतिर जनशक्तिको क्षमता अभिवृद्धि गर्ने जनशक्तिको विस्तार गर्ने पनि त्यत्तिकै आवश्यक मैले ठानेको छु त्यसो नगरीकन भवनले मात्रै सेवा दिन सक्छ जस्तो मलाई लाग्दैन एकातिर एन अर्कोतिर जनशक्ति हाम्रो समस्या भनेको mm. के हो त आज भन्दाखेरि राज्यका संस्थाहरू संरचनाहरू कमजोर हुनुको कारणले कमजोर भएकै कारणले तिनले राम्रो सुविधा सेवा प्रदान गर्न सकिरहेका छैनन् सेवा प्रदान गर्नका लागि र लक्ष्य प्राप्त गर्नका लागि हाम्रा सबै संस्था र संरचनाहरू बलियो हुनुपर्छ हामी कम बलियो नहुनुकै कारणले आज समस्या परिरहेको छ त्यस कारण यसलाई बलियो बनाउने गरी सबै पक्षमा पनि ध्यान दिइनेछ भवनसँगै अरू बाँकी कुराहरू पनि अगाडि बढ्नेछन् भन्ने मैले यहाँहरू समक्ष राख्न चाहन्छु आज सबैतिर जोखिमको चुनौती छ मानव समाजभित्र विविध खालका जोखिमहरू छन् ती व्यावसायिक रूपले अब जीवन आफ्नो जिउने हिसाबले पूर्वाधार निर्माणका हिसाबले उत्पादन क्षेत्रका हिसाबले तमाम क्षेत्रका चुनौतीहरू छन् ती चुनौतीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने मुख्य प्रश्न हो बिमाको विकास बिमाको जन्म जोखिम न्यूनीकरण गर्न वा जोखिमबाट पार पाउनका लागि नै गरिएको कुरा यहाँहरू सबैलाई थाहा नै छ त्यस कारणले हाम्रा जोखिमहरू आज हामीले देशभित्र रहेका जोखिमहरू के के हुन् त पूर्वाधार क्षेत्रका हाम्रा जोखिम के हुन् व्यावसायिक क्षेत्रका हाम्रा जोखिम के हुन् जनताका आफ्ना जोखिमहरू के हुन् आज किसानहरूका जोखिम के हुन् भनेर जोखिमहरूको राम्रो पहिचान गर्नुपर्ने आवश्यक छ जोखिमहरूको पहिचान नभइसकेको अवस्थामा बिमा गर्ने कुरा पनि आफैमा अर्को समस्या पनि रहेछ त्यस कारणले जोखिमको पहिचान गर्ने कुरामा पनि हामी त्यत्तिकै ध्यान दिन जरुरी छ भने हामीले त्यसपछि सेवा प्रवाह गर्ने कुरामा आज बिमाको जुन उद्देश्यले स्थापना भएका छन् बिमाहरू जुन जुन प्रकारले बिमाका अनुमतिहरू दिइएका छन् लाइसेन्सहरू छन् चालिस चालिसवटा संस्थाहरू अहिले छन् र ती संस्थाहरूले आफ्नो क्षेत्रबाट बिमाको पहुँच जहाँसम्म पुर्याउनु पर्थ्यो पुगिरहेको छैन व्यापार व्यवसायको रूपमा त चलिरहेका छन् सहर बजारमा बढी केन्द्रित हुँदाखेरि स्वाभाविक रूपमा चलिरहेको छ तर जोखिम सहर बजारमा मा जो मात्रै छैन जोखिम सम्पन्नताभित्र मात्रै छैन जोखिम गरिबीभित्र पनि छ असमानताभित्र पनि छ जोखिम दूरदराजमा छ गाउँ क्षेत्रमा छ होइन आम सर्वसाधारण श्रमिकहरूको बिचमा पनि छ जोखिम तर त्यो जोखिम न्यूनीकरण गर्ने हाम्रो त्यो प्रतिबद्धता हाम्रो त्यो सङ्कल्प त्यहाँ पुगिरहेको छैन किन हामीले जसरी यसको अनुमति पाएका छौँ त्यो अनुसारको काम गर्ने हुटुटी हामीमा छैन नियमन गर्ने जो संस्थाहरू छन् त्यो संस्थाहरूले नियमन त्यो अनुसार भइरहेको छैन किन यो कुरा कसैलाई प्रश्न गर्ने हुँदैन हामी आफैले समाधान गर्नुपर्छ हामी समाधान गर्नका लागि अर्थ मन्त्रालयको ध्यान यतातिर केन्द्रित छ सम्बन्धित संस्थाहरूले आफ्नो क्षेत्रबाट हामीले गर्ने सहयोगहरू एनएम लगायतका अन्य सहयोगहरू अर्थ मन्त्रालय तयार छ यहाँहरूले पनि आफ्नो क्षेत्रबाट आफ्नो भूमिकालाई अगाडि बढाउनु हुनेछ भन्ने कुरा म राख्न चाहन्छु त्यसै गरी अब बिमा गर्नका लागि बिमाकर्ताहरू बिमा गर्ने मान्छेहरू उत्साहित हुनुपर्थ्यो आफै आउनु पर्थ्यो तर अहिले खोजी खोजी बिमा गर्ने अवस्था सिर्जना भएको छ बिमाको महत्त्व बुझ्ने बुझाउने कुरा एकातिर समस्या छ भने अर्कोतिर बिमा गरिसकेपछि सहज रूपमा त्यसका मूल्याङ्कनका प्रक्रियाहरू भुक्तानी दिने प्रक्रियाहरूमा समस्याहरू छन् योभन्दा ठुलो शब्द भन्यो भने यहाँहरूलाई जित्त दुख्ला समस्याहरू छन् धेरै मान्छेहरू मैले गरेको बिमा पाएन भनेर अर्थ मन्त्रालय धाइरहेका हुन्छन् अरू अरू ठाउँमा धाइरहेका हुन्छन् यस्तो नहुनु पर्ने हो स्वतः यो त अटोमेटिक रूपमा त्यसको मूल्याङ्कनको आधारमा पाउनुपर्ने हो तर त्यहाँ काम गर्ने संस्थाहरूले यो कुराहरू दुई चारवटा घटना होला सबै नहोला त्यो दुई चारवटा घटनाहरूले गर्दाखेरि त्यो नै हाइलाइट भएर आउँछ अनि त्यसले गर्दा बिमाप्रतिको विश्वास मान्छेको कम हुने गरेको छ त्यसका मुख्य कुरा बिमा मा विश्वास हुनुपऱ्यो विश्वासयोग्य हाम्रो व्यवहार हुनु पऱ्यो विश्वासयोग्य हाम्रा क्रियाकलापहरू हुनुपऱ्यो त्यो नहुँदाको हामीले समस्याहरू भोगिरहेका छौँ त्यतातिर पनि म यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु हाम्रो सरकारी सम्पत्तिहरूको लगायत पब्लिक सम्पत्तिहरूको बिमा गर्ने कुरा जोखिमबाट त्यसलाई सुरक्षित गर्ने कुरामा हाम्रो ध्यान पुग्नुपर्छ त्यतातिर ते पनि हामीले ध्यान पुर्याउनुपर्छ कर्मसत्तातिर ते अब चेतनाहरू बढिरहेको छ फेरि पनि अहिले स्वास्थ्य बिमाहरू स्वास्थ्य बिमालाई बिमाको दायरामा कसरी ल्याउने स्वास्थ्य बिमा हामीले भनिरहेको छु सरकारले स्वास्थ्य बिमा गरिरहेको छ त त्यसलाई बिमाको दायराभित्र ल्याउन हामीले सकिरहेका छौँ त्यो अलग ढङ्गले सञ्चालनमा रहेको छ त्यसलाई यहाँ जोड्न आवश्यक छ भन्ने मैले ठानेको छु त्यसै गरी हुँदा हुँदा कोरोना बिमा पनि यो देशमा भयो है कोरोना बिमा पनि महामारीको पनि बिमा गर्न सक्ने हामी उत्कृष्ट देशमै पर्छौँ तर त्यसको भुक्तानी दिने कुरामा यहाँ समस्याहरू आएका छन् होइन त्यसलाई बिमा गर्नु मात्रै ठुलो कुरा होइन नि बिमा गरिसकेपछि त्यो प्रतिबद्धअनुसार भुक्तानी पनि दिन सक्नु पऱ्यो त्यसको लागि त्यो समस्याको समाधानको लागि गृह कार्य भइराख्या छ हामी छिटै त्यसलाई समाधान, समाधान गर्नेछौँ यो जे काम भएको थियो त्यो के भयो पब्लिकले जान्ने कुरा तपाईँहरूले जान्नुहुन्छ जथा विज्ञहरू हुनुहुन्छ यहाँ तपाईँहरूले जान्नुहुन्छ जा। कस्तो सल्लाह दिनुभयो तपाईँहरूले है के आधारमा यो बिमा गरियो आज त्यसको भुक्तानी दिन नसक्दा पनि अविश्वास पैदा भइरहेको छ अर्थ मन्त्रालयमा गम्भीर गृह कार्य भइरहेको छ त्यसलाई समाधान हामी गर्नेछौँ विगतमा यस्ता सल्लाह र यस्ता निर्णयहरू नहुन् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु त्यसै गरी अर्को कुरा आइरहेछ आए अहिले पुनर्बिमासँग सम्बन्धित संग, विषयहरू मार्केटमा तातो तातो भइरहेछ अब पुनर्बिमाको के काम हो के अधिकार हो बिमा समितिको के अधिकार हो त्यो कुरा यहाँहरूलाई नै बढी थाहा होला मलाई धेरै थाहा छैन अहिले भएका ती निर्णयहरू के हुन् त्यो निर्णयको अर्थ मन्त्रालय अध्ययन गरिरहेको छ त्यो निर्णय सही हुन् या गलत हुन् मैले अहिले यहाँ भन्न सक्दैन तर ती निर्णयहरूको बारे गम्भीर अध्ययन भइरहेको छ र नियम कानुन अनुसार कसरी राष्ट्रलाई राज्यलाई बिमाकर्ताहरूलाई फाइदा हुन्छ त्यो कुरालाई अगाडि बढाउने कुरामा अर्थ मन्त्रालयले कुनै कसर बाँकी राख्ने छैन यो कुरा पनि म यहाँ राख्न चाहन्छु र बिमाको दायरा वृद्धि गर्नको लागि मेरो बिमा कम्पनीहरूलाई र बिमा समितिलाई पनि मेरो प्रश्न छ अहिले राखेको लक्ष्य पुरा गर्नको लागि कोटा बाँड्नुभएको छ सबै समितिहरूलाई लक्ष्य दिनुभएको छ अथवा बिमा कम्पनीहरूलाई लक्ष्य दिनुभएको छ कि छैन अथवा स्वतस्फूर्त रूपमा हुने हो त्यो यो बिमा व्यापार मात्रै हो कि सेवा पनि हो यो एउटा रक्षा रक्षा कवच हो कि व्यापार मात्रै हो अवश्य पनि व्यापारको अंश यहाँ छ बिमा गर्दा त्यसबाट केही न केही लाभ बिमा कम्पनीहरूले प्राप्त गर्नुपर्छ त्यो नगरी अगाडि बढ्दैन तर के व्यापार मात्रै हो त भन्दा व्यापार मात्रै होइन यसले दूरदराजसम्म पुग्ने कुराहरू गर्नुपर्छ विषय उठिरहेको छ लघु बिमाहरू चाहियो त बिमा संस्थाहरू छन् त बिमा संस्थाले गरे पनि त हुन्छ लघु नै चाहिनु पर्ने किन आज यो प्रश्न छ किसानहरूले बाली बिमा गर्न पाइरहेको छैन पशु बिमा गर्न पाइरहेको छ त्यतातिर बिमा कम्पनीहरूको ध्यान त्यति पुगिरहेको छैन नियमन संस्थाको त्यति ध्यान पुगिरहेको छैन किन सरकारले असी प्रतिशत अनुदान दिने भनेको छ त्यसमा तर भइरहेको छैन अस्ति भर्खरै केही महिना अगाडि गएको बाढी पहिरोले ठुलो धानको क्षति भयो सात प्रतिशत डिजीमा योगदान गर्ने धान करिब करिब त्यसको असी प्रतिशत जस्तो धानहरू क्षति भयो पश्चिम नेपालमा तराईमा अब त्यसको लागि हामीले अरबौँ पैसा सामान्य क्षतिपूर्ति अरबौँ पैसा अहिले राज्यले खर्च गर्नु परेको छ करिब सा साढे सात अरब बिमा भइदिएको भए बिमा गरिदिएको भए हाम्रा बिमा कम्पनीहरूले तरातुरा लिइदिएको भए किसानहरूले बिमा गरिदिएको भए किसानहरूले पनि प्राप्त गर्दै राम्रो कुरा सरकारले त दिने थोरै थोरै हो अलिकति मतलब बचाउनलाई दिने कुरा हो त्यसो भएर कृषि क्षेत्रको बिमा गरिनौँ भने हाम्रो किसानहरू अगाडि बढ्न सक्ने अवस्था छैन एकातिर बाहिरबाट आयात गरेको वस्तुले यहाँको उत्पादनलाई विस्थापित गरिरहेको छ त्यसरी ते प्रतिस्पर्धा गर्न सकिरहेको छैन अर्कोतिर हामीले बिमा पनि गर्न नसक्दाखेरिका समस्याहरू छन् यी तमाम समस्याहरूलाई समाधान गर्नुपर्ने कुराहरू छन् र अन्य संस्थाहरूको बारेमा म थोरै अलिकति भन्न चाहन्छु यहाँ सेयर बजारको कुरा आउँछ मन्त्रीले सेयर घटाइदियो भन्ने बर सजिलो तरिका रहेछ घटाउने मान्छे कहाँ हुन्छ कम्पनी ठुल्ठुला भित्रभित्र कहाँ हुन्छन् कसले घटाउँछ कसले बढाउँछ त्यो त्यही था संस्थालाई थाहा होला यहीँ हुनुहुन्छ कि त्यसको संस्थाका मान्छेहरू पनि यहाँ हुनुहुन्छ प्रमुखहरू पनि उहाँहरूलाई थाहा होला मन्त्रीले घटाइदियो मन्त्रीले भनिरहेको बार बार भनिरहेको कुरा के छ भने लगानीकर्ताहरूको लगानीको रक्षा गर्ने संरक्षण गर्ने कुरामा अर्थ मन्त्रालय एकदम गम्भीर छ ध्यान दिइरहेको छ भनेर बार बार प्रतिबद्ध गरिरहेको छ भनिरहेको गरिरहेको पनि त्यही छ फेरि संस्थाहरूमा सुधार गर्नका लागि त्यहाँ भएका इन्टरनल समस्याहरू ट्रेडिङका समस्याहरू जे आए त्यसलाई सुधार गर्नको लागि प्रयास भएको छ छानबिन भएको छ कारबाही भएको छ नयाँ योग्य सक्षम मान्छे भर्ती गर्नको लागि सूचना प्रकाशित भएको छ त्यहाँ संस्थालाई बलियो बनाउने कुरा अन्तर्गत हो नेप्सेको कुरा होस् अर्कोको कुरा होस् दुवैको त्यो प्रक्रिया अगाडि बढिरहेको छ त्यसको अर्थ के हो संस्थालाई बलियो हो बनाउने होइन लाभग्राहीहरूलाई अनावश्यक दुःख नहोस् र त्यसमा लगानीकर्ताहरूलाई समस्या नहोस् भनेर उनको लगानीको संरक्षण गर्ने धेरै कामहरू त्यहाँ गर्न बाँकी रहेछ मैले बुझेँ एक दिन के रहेछ यो भनेर रहे बोलाएर बुझेँ धेरै त्यसका विभिन्न टुल्सहरू हुँदो रहेछन् ती टुल्सहरू बनाउनु पर्ने बाँकी रहेछ ती सबै बनाउनका लागि संस्थागत सुदृढ गर्नका लागि हेतुपत्रको कुरा नेप्सीको कुरामा देखेका समस्यालाई समाधान गर्ने कुरामा अर्थ मन्त्रालय गम्भीरतापूर्वक लागिरहेको छ तर अब के अरे के भन्छ नि एउटा धान खाने मुसो के पाउने भ्यागुत्व भने जस्तो है इन्टरनल ट्रेडिङ गर्ने कहाँ छ त्यतातिर ध्यान दिनु छैन है कहाँनिर त्यो के अरे त्यो सेयर मार्केटमा घाटा भएको कम्पनी पनि त्यहाँ समावेश गरिएको छ त्यतातिर ध्यान दिनु छैन त्यो ध्यान विकेन्द्रित गर्नलाई सत्य कुराबाट पन्छाउनका लागि एउटा यस्तो ट्रेन्ड छ एउटा यस्तो समूह छ त्यो समूहले अर्थमन्त्रीले घटाइरहेको छ त्यो अर्थमन्त्रीको काम हो अथवा अथवा अरू कुनै संस्थाहरूको काम हो भनेर त्यो सत्य कुरा उनीहरूले नबुझुन् भन्नका लागि यो हुम चलाइएको छ म सबैलाई सबै लगानीकर्ताहरूलाई म सम्मानपूर्वक आधारपूर्वक के भन्न चाहन्छु भने तपाईँहरूले लगानी गर्नुहोस् व्यवसाय गर्नुहोस् त्यसमा अर्थ मन्त्रालयको तर्फबाट तपाईँहरूको लगानी व्यवसायको रक्षा गर्न एन नियम कानुन संस्था सुदृढीकरण गर्ने काम हामी लागिरहेका छौँ गर्छौँ र फेरि तपाईँलाई एउटा भ्रम दिँदै ठग्लान् होला नठगिएर आफ्नो व्यवसाय गर्नुहोस् त्यसमा अर्थमन्त्रीले घटाइदिने र बढाइदिने कुरा होइन अर्थमन्त्रीले अर्थ मन्त्रालयले गर्ने कुरा त संस्थाहरूलाई पारदर्शी बनाउने बलियो बनाउने यिन कानुनहरूलाई व्यवस्थित गरिदिने कुराहरू त्यसमा हामी लागेका छौँ यो विश्वास म दिलाउन चाहन्छु अन्यथा हावा हवाईमा फेरि यहाँ एकातिरको विषय अर्कातिर हालेर समस्याहरू हुनेर फेरि धेरैलाई लाखौँ लाख सेयर मतलब खरिदकर्ताहरूलाई नोक्सानी पुग्ने खतरा भएको हुनाले तपाईँहरूले यी कुराहरूलाई विचार गरेर अगाडि बढ्नुहोला सेयर बजारलाई व्यवस्थित गर्ने कुरामा पनि अर्थ मन्त्रालयको ध्यान पुगेको कुरा म यहाँ राख्न चाहन्छु र यति भनेर यो आजको कार्यक्रममा हामीलाई बोलाएर यो अवसर दिनुभयो यहाँ धेरै यस क्षेत्रका विज्ञहरू हुनुहुन्छ विशिष्ट महानुभावहरू हुनुहुन्छ यहाँहरू सबैको पनि म सहयोगको अपेक्षा म के गर्दछु भने अर्थतन्त्रका विभिन्न क्षेत्रहरू विभिन्न औजारहरू टुल्सहरू जे छन् यिनलाई सुदृढ गर्ने कुरामा तपाईँ हामी यो अर्थतन्त्र साझा कुरा हो हामी सबैको हो जनताको राष्ट्रको व्यवसायको सबैको हो त्यो सबैले के के गर्दा राम्रो गर्न सकिन्छ त्यो कुरामा ध्यान दिउँ छलफल गरौँ अर्थमन्त्रालय गर्नुपर्ने के के कुरा हो एक दुई तिन चार तपाईँहरूले दिनुभयो भने हामी त्यसमा गर्न तयार छौँ हामीले आफै प्रयास पनि गरिरहेका छौँ यो राज्यको अर्थतन्त्रलाई बलियो बनाउने कुरामा हामी सबैको भूमिका त्यत्तिकै छ अब अर्थ मन्त्रालयको एउटा निधदायी भूमिका भएको हुनाले त्यसलाई हामी गम्भीरतापूर्वक लिएका छौँ हेरेका छौँ र यो कुरा पनि मैले राख्दै यो शिलान्यास आजको यो कार्यक्रम भव्य रूपमा यहाँहरूले जो सञ्चालन गर्नुभयो त्यसको लागि म सिङ्गो बिमा समितिका अध्यक्ष ज्यू लगायत सबै परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद